ए भोलि तिमी सजौली सारीमा साथी आउँछ पुतली गर्दारीमा मन पर्छ अघिसम्म खुसी भएको थियो अहिले भएमा त के गरम उता छोडम चाँदी सबे गरम माया अब अन्त कतै मन मोड्दैन सुन कतै मन मोड्दैन भगवान जस्तो पैपाछु छोड्दैन माया र उहाँको यो दर्पण छाया दोहोरी साँझमा तपाईहरु आइदिनु होला। यहाँ एकदम अर्ग्यानिक किसिमको संगीत पस्किने गरिन्छ र जहाँ लोक संगीत त्यहाँ पुण्य गौतमले भाका हाल्न नजाने पनि भाका हाल्नेहरूलाई प्रोत्साहन गर्न ताली थप्पडी लगाउन आउँछ यसपालि त तिहार पनि पुरा भइसक्यो खसीको मासु पनि खानै पाइएन त उता हुम्लाबाट पनि खसी पठाउँछु भनेर भनिएको थिएँ लास्ट टाइम त खसीलाई पनि कोरोना लाग्छ अरे भन्ने कुरा सुने त्यही भएर मैले त क्यान्सलै पो गरेँ त होइन ओइ कता हो धन्यवाद म पनि अघि छु साथीजी जहिले पनि सुरुवातबाट लिन चाहन्छु हाम्रो नेकपा युवा नेता सामाजिक अभियन्ता डाक्टर हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। उहाँको एकदमै हामीले मिडिया मार्फत धेरै कुराहरू हेरेका छौँ, मिडिया मार्फत हरेक कुराहरू सुनेका छौँ, उहाँहरूको व्यवहार हरेक कुराहरू हामीले हेरेका छौँ। उहाँहरूको व्यवहार हरेक कुराहरू हेरेर हामीलाई एकदमै खुसी लाग्छ, एकदमै गर्व लाग्छ र उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने हाम्रो धेरै इच्छा थियो। आज यहीँ भेट्ने मौका पाएको छ, त्यसको लागि धेरै धेरै आभारी व्यक्त गर्दै उहाँलाई हाम्रो स्टेजतर्फ आउनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई खाँदा उडाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो सपना बहिनीलाई अनुरोध गर्न चाहन्छु। म यति बेला आउँदै हुनुहुन्छ हाम्रो नेकपा युवा नेताको सामाजिक अभियन्ताको डाक्टर पुण्य गौतम हुनुहुन्छ, एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको पनि सानो एउटा मन्तव्य सहित हामी यहाँ गर्न चाहन्छौँ। मन्तव्य राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। म कहिले पनि तितो अभिव्यक्ति दिन्न, छोटो चाहिँ भन्न सक्दिनँ, तितो चाहिँ हुँदैन। लामो भन्नाले जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी गरेको छ वेदान्ती बहस गरेको छ त्यस्तो पनि हुँदैन। पुण्य गौतमको तर्फबाट आदरणीय पत्रकार बन्धुहरू र यो रोदी घरका सञ्चालक महोदयहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला सज्जन वृन्दलाई एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु। प्रतीक्षाको फल मिठो हुन्छ। वेट एन्ड सी। केही समयपछि त्रिभुवन विश्वविद्यालयले तपाईले मलाई प्रदान गरेको गौरव प्रदान गर्नेछ, त्यतिन्जेलसम्मको लागि धैर्यधारण गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र साथीहरू धेरै कुरा के गरौँ, म नेपाली मौलिक लोक संगीतको जगेर्ना हुनुपर्छ। कुमार बस्नेत भलै उहाँका गीतहरू कन्ट्रोभर्सीमा परे होलान्, तर माओ सेतुङ विश्व राजनेता माओ सेतुङलाई समेत गीत सुनाएर मन्त्र मुक्त पार्ने हिप्नोटाइज गर्ने कुमार बस्नेत यही हुनुहुन्छ। कुनै दिन बोलाउनु होला, सँगै पनि स्टेज सेयर गरौँला। कुमार बस्नेत जस्तो लोक संगीतको दिग्गज हस्ती
स्वर सम्राट नारायण गोपालले पनि गाउनु भएको छ र लोकबहादुर छेत्री, तीर्थ कुमारी, त्यसै गरी यहाँलाई थाहा छ धेरै हस्तीहरू हुनुहुन्छ अहिले पनि लोक सङ्गीतलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने काम गरिरहनु भएको छ। पशुपति शर्मासम्मको जेनेरेसनमा आइपुग्दाखेरि यहाँले देखिरहनु भएको छ नेपाली लोक सङ्गीत फेरि बिउतिएको छ, पुनर्जागरण भएको छ, यसको रेनेसा भएको छ। एक समय थियो बुझ्दै नबुझ्ने गीतमा पनि कमर मर्काएको छ, शब्द पनि थाहा छैन, हा उ गरेको छ। अब हुन त एकजना बहिनीले मेरो आँखको छम्बाबाट तौका मचाइदिनु हो। मैले त्यो गीतको शब्दहरूप्रति मेरा आफ्ना रिजर्भेसन व्यक्त गर्दा म नै असली गायक हो कि जसरी प्रचार हो। संयोगवश बहिनीले मेरो भिडियो सेयर गर्दा उहाँको त्यतिखेर अफिसियल युट्युब च्यानलमा जम्मा 1 मिलियन भ्युज मुस्किलले गएको थियो। तर अब अहिले पनि देख्न सक्नुहुन्छ 5-6 मिलियन एउटै भिडियो मेरो आवाजमा गइसकेपछि उहाँलाई त डबल ट्रिपल लटरी लागेछ। बहिनी सृजनाले मलाई भेट्न पनि बोलाउनु हो। मेरो आँखको छम्बा भन्ने गीत अहिले मेगा भाइरलको सूचीमा गएको छ र मलाई कलाकार भुवन केसीले भन्नुहुन्थ्यो फिल्मको प्रमोसनमा तपाईलाई नै ल्याउनु पर्छ कि क्या हो भन्नुहुन्थ्यो। मैले भने मलाई क्षमा गर्नु होला, म कलाकार होइन। यहाँ झन्डै झन्डै अभिनेता बनाइसक्नु भएको थियो। म आफूलाई अभियन्ता पनि भन्दिनँ, म केवल एउटा देशभक्त मानिस हुँ। म केवल गरिब गुरुवाहरूको सेवा गर्ने पुण्य गौतम हुँ। लोक सङ्गीत भन्ने बित्तिकै, नेपाली सङ्गीत भन्ने बित्तिकै, नेपाली साहित्य भन्ने बित्तिकै हुरुक्क हुने एउटा साधारण मनुवा हुँ। डाउन टु अर्थ भन्छ, जमिनमा जरा गाडिएको छ। मातृभूमिको लागि परिआउँछ भने राष्ट्र पक्षमा, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध शेरमा कफन बाँधेर अगाडि बढ्ने एउटा जोधा मानिस हुँ। गरिबको दुःख देख्नै नसक्ने, हाडे ओखर जस्तो बाहिरबाट कडा, भित्र एकदम नरम। अनि जनता कमरेड मदन भण्डारीदेखि बिपीका अधुरा सपनाहरूको वारिस बन्न चाहने यो पुण्य गौतम धेरै भाषण भूषणमा विश्वास गर्दैन। केवल मानव सेवा, समाज सेवा र प्राणी मात्रको जगत कल्याणको निम्ति समर्पित भएको एक साधारण मान्छे हो भनेर बुझिदिनु हो भने धेरै असल हुनेछ र म धन्य हुनेछु। हामी आएका छौँ के को लागि? सुमधुर सङ्गीतको रस स्वादन गर्नको निम्ति। हाम्रो हृदयभरि यहाँको सम्झनालाई एल्बमको तस्बिर सर 20 वर्षपछि पनि सजाउने छौँ। मेरो नाति पुस्ताले हेर्नेछ कुनै दिन यो रोदी घरमा आएर मेरो हजुरबाले यस्तो बोलेको रहेछ भनेर, र यहाँको अर्को पुस्ता पनि धन्य हुनेछ कुनै दिन ह्याथ रिजेन्सी नामक इन्टरनेसनल होटल अगाडि रहेको यो रोदी घरले नेपाली सङ्गीतको निम्ति कति कन्ट्रिब्युसन गरेको रहेछ भनेर अर्को पुस्ता पनि धन्य हुनेछ। र मैले यति भनिसकेपछि अब यो निरस मोनोटोनस अनि एक हिसाबले भन्दा कर्णकटु स्वरबाट वाक्क दिक्क हुनुभएका साथीहरूलाई मनोरञ्जन दिनको लागि गजबका लोक भाकाहरू लिएर केही कलाकार साथीहरू आउनुहुनेछ। सायद पुण्य गौतमको पनि दोहोरी सुन्न कान टट्याएर आएका साथीहरूलाई यदि मैले निराश बनाएँ भने मलाई गाली नगर्नु होला, किनभने हिटलरले समेत अनुकरण गरेको विश्व प्रसिद्ध कलाकार चार्ली च्याप्लिनको दुरुस्तै डुप्लिकेट हाम्रो नेपाली चार्ली तिलकजी आउनुभएको छ। अघि कतै झुक्किनु भएको थियो कि महानुभावहरू किम जोङ उन साक्षात नेपाल आउनुभयो कि क्या हो भनेर शान्तिजी पनि आउनुभएको छ। उहाँकै चेहरा दुरुस्त सकल अनुसारको नक्कल लिएर र यहाँहरू उहाँको गीतबाट अभिनन्दित हुनुहोस्, लाभान्वित हुनुहोस्, मेरो शुभकामना छ। भनिन्छ नि बेटर एमङ दि वर्स्ट, खराबहरू मध्ये अलिअलि असल होला क्या पुण्य गौतम, धेरै असल चाहिँ होइन होला। र म यति भन्न चाहन्छु जिन्ज्याक्रुसोको एउटा मान्यता छ, ब्याक टु नेचर, प्रकृतितिर फर्क्यौँ त प्रकृतितिर। कति शान्त छ, कति सुमधुर छ, कति स्निग्ध छ। हावामा कावा खाइरहेका ती पंक्षीहरू जसलाई अमेरिका, युरोप जहाँ जान पनि भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, तर मान्छे जन्मजात स्वतन्त्र छ। तर व्यवहारिक बन्धनको पासोमा गाँसिएको छ। हाम्रा बाध्यता छन्, मन त छ, रातभर या बोधी घरमा नाचौँ, गाउँ, हाँसौँ, उल्लासमा रमाउँ, तर के गर्ने? खतराको घन्टी बज्छ, मोबाइलै बज्यो कि क्या? एकछिन पछि यहाँबाट बिदा हुनु छ।
म यति भन्न चाहन्छु तपाईहरुको उत्तरोत्तर प्रगति होस्, तपाईहरुलाई भव्य सफलता मिलोस्, यो रोदी घरको ब्रान्च देशैभरि खुलोस्, विदेशमा पनि यसको चेन खडा होस्। म यही शुभकामना दिँदै त्रिमूर्ति हेमजी, टङ्कजी र अर्को कोजी दीपकजी, त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर जस्ता तीन महानुभावहरूको यो सतत प्रयत्नलाई नमन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेकपा युवा नेता, सामाजिक अभियन्तामा लाग्नु भएको एकदम समाजसेवी, हरेक दुखीहरूलाई सहायता दिनुहुने र हरेक गरिबहरूलाई सहायता दिनुहुने र हरेक पिँढीहरूलाई सहायता दिनुहुने, कहिले त आफ्नो सहानुभूतिले सहायता दिनुहुन्छ, कहिले त केही कुराबाट सहायता दिनुहुन्छ, केही त गौरव हुने कुराबाट सहायता गर्नुहुन्छ। हरेक दृष्टिकोणबाट उहाँको नजरमा दया नै दया भरिएको हाम्रो सर हुनुहुन्छ डाक्टर पुण्डे गौतम सर हुनुहुन्छ। उहाँले आफ्नो मनमा लागेको कुराहरू थोरै रूपमा प्रश्न पारिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवादको साथमा म पनि आभार व्यक्त गर्न चाहन्छु। र अब भने म अर्को एकजना यस्तो व्यक्तित्वको नाम लिन जाँदैछु। उहाँ आउँदै हुनुहुन्छ, युवा नेता तथा समाजसेवी हुनुहुन्छ, शान्ति राज राई हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई नेपाली किम भनेर सम्मान गरिदिनुहोस् कृपया। किम जोङ उन जस्तै देखिने व्यक्तित्व शान्ति राज राईजी। पछि बिदा भएर उतै तल बसेर भरपुर आनन्द लिनेछु। हाम्रो शान्ति राज सर हुनुहुन्छ, उहाँलाई पनि खाँदा उडाएर सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ, उहाँको पनि वर्णन गरेर साध्य नै छैन। अब धेरै वर्णन त के गरिराख्नु परेर, अब समय पनि धेरै कम भएको कारणले छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद मित्र। अब पुण्यजीले भनिसक्नु भएको छ, हाम्रो पुण्य सर अगाडि हाम्रो वक्ताले सबै कुराहरू त्यही नै हो। तपाईँहरूले नेपाली लोक संस्कृतिलाई, मौलिकतालाई प्रवर्धन गर्नुभएको छ, माया गर्नुभएको छ, एउटा विलीन हुँदै गएको लोकदोहोरी सङ्गीतलाई प्रोत्साहन गर्नुभएको छ। त्यसको लागि हाम्रो युवा व्यवसायहरू टङ्कजी, दीपकजी र हाम्रो हेमजीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो माया सम्मानको लागि अघि नै भनेका छौँ, यो दोहोरीमा विशुद्ध एउटा फ्यामिली बसेर हेर्न मिल्ने, फ्यामिली बसेर रमाइलो सेभिङ गर्न मिल्ने सबै कुराहरू छ। त्यही खाइदिनु होला, खुवाइदिनु होला भन्छ। हस्, धन्यवाद। धेरै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो शान्ति सरलाई। साह्रै नै मिठो मन्तव्य राखिदिनु भएको छ। एकदमै समाजसेवी हुनुहुन्छ र उहाँको नजरमा सबैजना एकै पाछेवाला बराबर हुने चाहिँ उहाँले सबैलाई समान व्यवहार दिएर, समान दृष्टिकोणमा हेरेर उहाँले सबैलाई समाजसेवी गरेर आउनु भएको छ। त्यसको लागि हजुरप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। हाम्रो बाबुराम सर आउँदै हुनुहुन्छ, उहाँलाई खाँदा उडाएर सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र हामी हाम्रो बाबुराम सरबाट पनि थोरै छोटो मिठो मन्तव्य सुन्न चाहन्छौँ। हजुरको भनाइ थोरै राखिदिनु होला है त्यसो। धन्यवाद कलाकार मित्रलाई। सम्पूर्ण यहाँको आयोजक समिति र कलाकार समितिमा हार्दिक धन्यवाद दिन्छु। विशेष गरी के हो भने यो गाउँघरमा बच्न थालेको र सहरमा चाहिँ जीवित नभएका संस्कृतिलाई यहाँका केही युवा व्यवसायहरूले यो संस्कृतिलाई पूर्ण रूपमा चाहिँ पुनर्जीवित गर्ने जबरको साथ चाहिँ यहाँ यो दर्पण छाया दोहोरी रोदी घर खोल्नु भएको छ। सम्पूर्ण नेपाली जनताले, नेपाली दर्शकहरूले यो दर्पण छाया, यो दोहोरी रोदी घरलाई माया गरिदिनु होला र नेपाल संस्कार र संस्कृतिलाई तपाईँहरूले माया गरिदिनु भयो भने संसारभरि यो हाम्रो संस्कृति फैलिनेछ र यो अहिले पुस्ताले मात्र नभएर यो पुस्तौँसम्म रहने खालको चाहिँ यो रहने गरी र आजीवन रहने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ यो जगेर गर्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताले चाहिँ एकपटक यो दोहोरी साथमा दोहोरी क्लबमा आइदिनु होला र पत्रकार मित्रहरूले पनि यो दोहोरी रोदी क्लबलाई संसारभरि देखाइदिनु न र प्रचार प्रसार गरिदिनु न म हार्दिक अपिल गर्दछु। हस्त धन्यवाद। यो मौका दिनुभएको यहाँको आयोजक समितिलाई विशेष धन्यवाद प्रकट गर्दछु। सम्मान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो सपना बहिनीलाई खाँदा उडाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु हाम्रो तिलक सरलाई। खाँदा उडाएर सम्मान
हुँदैछ हाम्रो र छोटो मिठो मन्तव्य पनि पक्कै पनि दिनुहुनेछ हाम्रो तिलक सरले यति बेलाको बसाइमा। छोटो मिठो है धन्यवाद। अब यो गीत सङ्गीतभन्दा पनि अब छोटो कमेडीतिर जाउँ है। अब गीत सङ्गीत त लोकदोरी त चलिरहेको छ घम्सी अघि नै पनि थियो है। अब थोरै म तपाईँहरूले क्यारिकेचर गरेर आज छुट्टै किसिमको मनोरञ्जन दिन्छु होइन। सुरुमा चाहिँ पाहाडीकोबाट सुरु हुन्छ है। ल होइन होइन तपाईँलाई होइन मिडियामै नि गइन्छ यसपालि त तिहार पनि पुरा भइसक्यो खसीको मासु पनि खानै पाइएन त उता हुम्लाबाट पनि खसी पठाउँछु भनेर भनेको थिएँ लास्ट टाइम त खसीलाई पनि कोरोना लाग्छ अरे भन्ने कुरा सुने त्यही भएर मैले त क्यान्सलै पो गरेँ त होइन मिडियामै नि खर्चमै भयो बर्बादै पो भयो त होइन। अब मुस्याद भाषाको गरिदिन्छु। कति भन्नु भन्ने म त हँसाउने भन्छु कि क्या भने अब अस्ति त माथि तिहार मनाउनु पर्यो भनेर गएको है। अन्त हटेर उनी त मेरो आएर टाँसी गर्छु भन्ने कति भन्नु भन्ने म त हँसाउने भन्छु कि क्या भने। अब अन्तिममा त्यहाँपछि म खड्काजीको गरिदिन्छु। अब अन्तिममा म बाबुराम भट्टराई र शेरबहादुर देउवाको क्यारिकेचर गर्न चाहन्छु। बाबुरामजीले भन्नुभएछ शेरबहादुर देउवा सरलाई, हेर्नुहोस् तपाईँ ठुलो गरेर नगर्नुहोस्, तपाईँ पनि उठ्दै हो भन्ने हामीले लागिरह। तपाईँ पनि संसारमा जाँदाखेरि आफ्नै भाइ भतिजा सबैले राजनीति गर्नुभयो भन्ने हामीले लागिरह खाइरह त लागिरह भनेर दिनुभएको छ। अनि उताबाट शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि भनेर भन्नुभएको छ। र अन्तिममा प्यारोडी छोटो गाउँछु। 601 सुशीलेको बानेश्वरले सुन्छ जनताले त्यो गीतबाटै सुरु गर्छु म। 601 सुशीलेको बानेश्वरले सुन्छ जनताले सुशीलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन् विकास गर्ने नेता अब कहाँ भेटिएला कहाँ भेटिएला। जनताको दिलको घाउ कहिले मेटेला हो जनताको दिलको घाउ कहिले मेटेला। ढुकुटीको बजेट रात रात घरको छहारीमा ढुकुटीको बजेट रात रात घरको छहारीमा पार्टी मिटिङ भन्छन् सबै होटल चौतारीमा पार्टी मिटिङ भन्छन् सबै होटल चौतारीमा। सत्ता भन्ने नेता धेरै धेरै आउँछन् जनता भन्ने नेता कहाँ भेटिएला कहाँ भेटिएला। त्यसमा भरोसा चार्ली स्टाइललाई बिदा गर्नु अब तपाईँ नमस्कार गर्नु। ओइ कता हो धन्यवाद धन्दै मेरो नाम चाहिँ दीपक मगर होइन। मेरो चाहिँ एकदम बेस्ट फ्यान चाहिँ पुण्य गौतम उसको बौद्धिकता चाहिँ मलाई चाहिँ एकदम मनपर्ने चाहिँ उसको चाहिँ होइन बौद्धिकता प्लस अनि उसको चाहिँ अब क्यारिकेचर जस्तो टाइपको पनि उसको होइन उहाँको चाहिँ सबै चाहिँ राम्रो लाग्छ। थ्याङ्क यू। नेक्स्ट दादाको चाहिँ ल नेक्स्ट अर्को तपाईँ ल। म चाहिँ आयुष मगर होइन उहाँको चाहिँ एकदमै मलाई ड्राइभर फ्यान हो म चाहिँ
के चाहिँ मनपर्छ उहाँको? उहाँको अहिले आएको छ नि टिकटकमा होइन मेरो एक्सन छ अरूले गाएको गीत तर उहाँले एकदम राम्रो गर्नुभएको छ एकदम फेमस पनि भएको छ एकदम फ्यान भयो द नेक्स्ट वान है उहाँ दाइ के कुनै जस्तो क्या पार्टी सम्बन्धी कहिले काहीँ दौडिरहेको हुन्छ क्या बाटो त्यो रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ दाइ हो कि हजुर दाइको चाहिँ पहिलेदेखि पुरै अनि उहाँले चाहिँ राजनीतिक बहस गर्नुहुन्छ होइन अनि अहिले चाहिँ जुन त्यो टिकटकमा त्यही भएर चाहिँ अझै झन् धेरै चिन्यो होइन पहिले चिन्यो ल यति धेरै फ्यानहरूले तपाईँको चर्चा गरिसके तपाईँले पनि केही त भन्नु पर्ला नि के भन्नुहुन्छ म उहाँको यो जुन ग्रेटिच्युड उहाँको जुन म प्रतिको एउटा भावना छ त्यो प्रति आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड तपाईँहरूको जीवन सफल होस् तपाईँहरूले आँटेका चिताएका ताकेका जम्मै काम पुरा होस् र अब नयाँ नयाँ एक्सको छम्बामाथि कमेन्ट गर्ने जिम्मेवारी चाहिँ मैले तपाईँहरूलाई छोड्छु थ्याङ्क यू गाइज अब दोहोरी साँझहरू भनेको रोदी घरहरू भनेको नेपाली टिपिकल सभ्यता र संस्कृतिको प्रतीक हो हाम्रो लोक भाका जो विलुप्त हुँदै गएको छ मर्दै गएको छ यसलाई पुनर्जागरण गर्ने यो चाहिँ एक हिसाबले लोक सङ्गीतको रेनेसा पनि हो हाम्रो साथी हुनुहुन्छ टङ्कजीको यहाँ निम्ताको कारण हामी आएका छौँ र वास्तवमा भन्ने हो भने हामी वास्तवमै लोक सङ्गीत र प्रवर्धन गर्न जस्तो कृष्ण कडेलजीले इन्द्रणी मार्फत गर्नुभएको छ र जहाँ लोक सङ्गीत त्यहाँ पुण्य गौतमले भाका हाल्न नजाने पनि भाका हाल्नेहरूलाई प्रोत्साहन गर्न ताली थप्पडी लगाउन आउँछ भन्ने म रमेश प्रसाईजी भइसकेका छैन तै पनि प्रयास त गर्नुहुन्छ तपाईँले टङ्कजी अनि हेमजी दिपकजी उहाँहरू नेपाली गीत सङ्गीत र लोक सङ्गीतलाई त्राण दिने एक हिसाबले भन्नुपर्दा पुनर्जागरण गर्ने हस्तीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो लगानीमा यो सञ्चालन गर्नुभएको छ र उहाँको यो दर्पण छाया दोहोरी साँझमा तपाईँहरू आइदिनु होला यहाँ एकदम अर्ग्यानिक किसिमको सङ्गीत पस्किने गरिन्छ बडो राम्रो लोक भाका गाउँघरतिर सुनिने पूर्वेली भाका सोरठी भाका अथवा काठे भाका सबैलाई समेटेर उहाँहरूले गीत सङ्गीत प्रस्तुत गर्नुभएको छ र पुण्य गौतमको तर्फबाट यहाँ नेपाली चाबी नेपाली किम अब उहाँ बाबुरामजी हामी सबैको तर्फबाट एउटा भनाइ के छ भने कृपया तपाईँ ब्रेक डान्स क्याब्रे डान्स भनेर खुबै पश्चिमा शैलीमा कम्मर मर्काई नाच्नुभयो अब तपाईँले एकचोटि टिपिकल भाकामा टिपिकल स्वादसहित यहाँ आएर आनन्द लिनुहोस् जीवनमा कति निराश हो यो एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ यहाँ कुनै अश्लीलता छैन एकदम सभ्य छ नेपाली ड्रेस छ नेपाली भाषा छ र यसमै आनन्द उठाउँ जिन्दगी के छ र दर्पण छाया जिन्दगानी दर्पण छाया कर्कलाको पानी जस्तो भन्छन् र चाबेजीको मुख कुतकुताएको छ पुतलीकट जुङ्गा फटफटाएको छ केही बोल्नुहुन्छ दर्पण छाया रोदीमा हामीहरू छौँ र वास्तवमा लोकदोहोरी भनेको एउटा नेपालको अस्तित्व एउटा नेपाली लोकसङ्गीत र एउटा छुट्टै एउटा कुरा हो र तपाईँको यसमा भनेको यो सङ्गीत भनेको एउटा राष्ट्रकै एउटा त्यो हो र त्यसमा म के भन्छु भन्दाखेरि मतलब त्यो प्रश्न हुनु पर्यो हामीले बुझेनौँ अनि दर्शकहरूले कसरी मतलब लोकदोहोरी भनेको एउटा नेपालीहरूको पहिचान हो कल्चर हो संस्कार हो गाउने ल ल है पुण्य सर तपाईँसँगै गाउने दोहोरी गाउने किनभने म पहिले पनि दोहोरी मैले गाउँथेँ र म पहिला लोकदोहोरी गाएको होइन र म लोकदोहोरी गीतहरू गाएको पनि हो लोकदोहोरी गीत अझै पनि गाउँछु पनि र अहिले पछिल्लो चरणमा नेपाली चाबी भए पनि अझै पछि पनि लोकदोहोरी गीतहरू गाउने मेरो सोच छ पानी हो पुण्य गौतमले पानी खाए पनि मदिरा भन्ठान्नेहरूको लागि पानीको नाममा अरू त होइन नि पानीको नाममा अरू त होइन नि ए बाबा भड्का थियो भने सुटुक्क तपाईँलाई दिन्थे पानी भएर मैले बोल्दा बोल्दै म थोरै एक दुई शब्द बोलेँ जस्तै हाम्रो टङ्कजी दिपकजी लगायतका हाम्रा एमजीले इन्भाइट गर्नुभयो होइन दर्पण छाया दोहोरी साँझमा छौँ आज एउटा साँच्चीको भन्नुपर्दा उहाँ दुईजनाले भनिसक्नु भएको छ हाम्रो अग्रजज्यूहरूले तर पनि त्यही हो यहाँ एउटा मौलिकता छ एउटा छाडापन छैन तर पछिल्लो अवस्थामा दोहोरीमा पनि छाडापन चाहिँ अलिकति बढ्दै गएको छ विकृति बढ्दै गएको छ त्यसलाई चाहिँ अलिकति निश्चित पार्नुपर्छ अलिक निकोस पार्नुपर्छ हाम्रो पुण्यजीले भन्नुभएको जस्तै ठिक छ यार ठट्टा मजाक कम गरौँ यो एकदम अर्ग्यानिक मनोरञ्जन मनोरञ्जन त मनोरञ्जन तर एकदम शुद्ध खालको नेकपाका युवा नेता बाबुरामजीबाट दुई लाइन चाहन्छु
के छ बाबुरामजी तपाईँ नि पहिलोपटक हो यहाँ आउनुभएको? नमस्ते। प्रेसिडेन्ट सी जस्तै देखिनुहुन्छ फेरि। यहाँ अहिले हामी सबैजना यहाँ दर्पण छाया दोहोरी साथमा आइपुगेका छौँ होइन, रोधी घरमा आइपुगेका छौँ। यो चाहिँ नेपाली टिपिकल यो सांस्कृतिक चाहिँ यो घर भन्दा पनि हामीले चाहिँ अब फरक नपर्ला होइन, जुन यो गाउँघरमा चाहिँ हराइसकेका चाहिँ लोक दोहोरी साँझहरू छ नि, जुन यो सहर बजारमा चाहिँ हामीले एउटा झल्को दिने खालको चाहिँ दिइरहेछौँ। जस्तै हामी जस्तो युवा पुस्ताहरू हामीले त अलिकति संस्कार हामी छौँ र हामीभन्दा पुरानो पुस्ताका युवाहरू चाहिँ जुन सहरमा पसिसकेपछि जुन पश्चिमी संस्कृतिहरूमा चाहिँ रमाइसकेका चाहिँ युवाहरूले चाहिँ यो दर्पण छाया रोधी होइन घरमा आएर चाहिँ एउटा नेपाली सांस्कृतिकपन झल्किने खालको चाहिँ टिपिकल संस्कृतिमा रम्नु हुन भन्नु म सबै युवाहरू। गाउँका खडानन्दहरू सहर आएपछि सडानन्द हुन्छन्। यो कुरा तपाईँलाई थाहा होला नि, सडानन्द होइन सुन्नु न, सडामा खडामा यो इन्ट्रेस्टिङ छ। पेट काटे सहरलाई गाउँमा ख भन्छन् हो, उहाँ सडानन्द उहाँ खडानन्द हुन्छन्, यहाँ चाहिँ सडानन्द। तपाईँलाई नि पुण्डे होइन, कोही कोहीले पुण्डे पनि भन्छन्। जस्तै गाउँमा चाहिँ माइकल भन्ने मान्छे काठमा चाहिँ माइकल भन्छ। अनि एउटा कुरा चाहिँ जस्तो पुण्य गौतमले कहिले पनि के काम गर्दैन भने यो गयामा काशीमा जाँदा पिण्ड दिन जाने पुरानो संस्कार छ, त्यहाँ चाहिँ तपाईँ जानु हो भने के गरिदिन्छ भने नि जस्तो 100 जना आए पनि सबैको कपाल अहिले खौरिदिन्छु भन्छ, गर्दो रहेछ के भने आधी पाखो खौरिन्छ अनि लाइनमा लगाइदिन्छ, बेलुका पालो आउँछ। पुण्य गौतम यसरी झोलाउँदैन, जे कुरा हो स्टेट फरवार्ड। थ्याङ्क यू पुण्य सर, थ्याङ्क यू। ल हामी एकछिन मनोरञ्जन गरौँ। पक्कै पनि एकदमै हाम्रो संसारलाई माया गर्नुहुने एकदमै समाजसेवी सर हुनुहुन्छ र हाम्रो पुण्य गौतम सर हुनुहुन्छ र हाम्रो पुण्य गौतम सर र हाम्रो स्टेजका हाम्रो गायिका दिदी हुनुहुन्छ, तारा थापा हुनुहुन्छ। हाम्रो पुण्य गौतम सर र हाम्रो तारा थापा दिदीको एकदम हम्सागम्सी दोहोरी यति बेलाको बसाइमा स्वीकार्नु होला सबैजनाले। धन्यवाद। धन्यवाद। दुर्भाग्यवश म रमेश प्रसाईजी जस्तो दोहोरीवाला व्यक्तित्व लिएर जन्मिन। म एक हिसाबले भन्दा प्रकृतिले मलाई त्यो कला र गुण नदिएर ठुलो बेइमान गरेको छ र म के भन्छु भने यो हाम्रो संस्कारमा ब्राह्मणहरूले छोएपछि पवित्र हुन्छ भनिन्छ। यहाँ क्षेत्री हुनुहुन्छ एकदम बुलन्द आवाजको, उहाँले जस्तो कि म त गाउने भनेको उही रामेशको तिमी देऊ तिम्रा हातहरू म दिन्छु मेरा हातहरू आओ मिलाओ हाम्रा हातहरूदेखि रोक्ने को हो दूरदर्शी विचारका धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा टाइपको मात्रै गाउने परे लोक सङ्गीतको राम्रो श्रोता हुँ, दर्शक हुँ र म यसो मुख चलाए जस्तो गर्छु। पर्दाको जीवन्त पात्र हलिउड अभिनेता चार्ली च्याप्लिन मुख थियो, यो युगको चार्ली च्याप्लिन गाउँछ, पुण्य गौतम मुख हुन्छ, ओठले साथ दिन्छ आदरणीय गायिकालाई। उहाँले नि रोजीबाट सम्बोधन गर्नुहुन्छ र तपाईँ गाउनुहोस्, म ओठ चलाउँछु। आउनु भो रोदीमा, आउनु भो रोदीमा, चार्ली भनी गर्लफ्रेन्डको खोजीमा माया
जुहारी पुण्य दाइलाई चाहिया छ बुहारी माया पुण्य सर भोलि तिमी सजौली सारीमा चाली आउँछ पुतली गर्दारीमा अहिले भएमा त के गरम उता छोडम चाँदी सबे गरम नबसौ छुटी बरु तिमीलाई किन्दिउँला स्कुटी सक्यो लास्टमा बिना धन्यवाद चाहन्छु यो मिठो सङ्गीतको श्री पानको पात यति धेरै राम्रो
ठुलो स्वर दिनुभएको छ हाम्रो आदरणीय पुण्य गौतम सरले। पहिले होइन उहाँले तिलक कार्की र पुण्य गौतम दुईटैको नाम भन्नु न। उपाधि मैले खोसी भने 7 गाई मागे बाबाको पाप लाग्छ। तिलक कार्की नेपाली चार्ली सरलाई धेरै धेरै धन्यवाद हाम्रो स्टेजसम्म आएर हामीलाई सम्मान गर्नुभएकोमा, हामीलाई माया गरिदिनु भएकोमा। आशा छ आगामी दिनहरू पनि हामीलाई यसै गरी माया गरिदिनु होला भन्दै सधैँ माया गर्छ जाली मायाकै पछि ल म पनि हो कि छु। साबीजी जहिले पनि मायाको खोजीमा यस्ता रोगी घरमा धाएको धाइ गर्नुहुन्छ, माया फेला पार्ने प्रबल सम्भावना छ। धन्यवाद। अब यस्तो पुण्य चाहिँ रोगीको घरमा चाली चाहिँ रोगी घरमा यस्तो छ हाम्रो